धरानथित एक मन्दिर अगाडि चर्च बनेपछि धरानका मेयर लगातार विवादमा पर्दै आएका छन् यही प्रसंगलाई जोडेर मेयर हर्कमाथि सामाजिक सद्भाव खलबल्याउने र जातीय विद्वेष पैदा गर्ने काम गरेको गम्भीर आरोप लागेको छ राप्रपा प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले धरान उपमहानगरपालिकाका प्रमुख हर्क राज राई हर्क साम्पाङलाई सामाजिक सद्भाव खलबल्याउने र जातीय विद्वेष पैदा गर्ने काम अविलम्ब बन्द गर्न आग्रह गरेका छन् केही दिन यता साम्पाङको अभिव्यक्ति र कार्यको आलोचना भइरहेका बेला प्रवक्ता श्रेष्ठले हिन्दू धर्म र सनातन धर्म संस्कृतिप्रति भ्रम पैदा गर्ने गरी दिएको साम्पाङको अभिव्यक्ति र शैली अशोभनीय र खेदजनक रहेको बताएका छन् हिन्दूहरूप्रति निरन्तर तुच्छ गालीको भाषा बोल्ने सनातन धर्म संस्कृतिप्रति भ्रम पैदा गर्ने शालिन प्रतिवाद गर्नेलाई उल्टो चेतावनी दिने धरानका मेयर साम्पाङको हरकतहरू अशोभनीय र खेदजनक छन् सामाजिक सद्भाव खलबल्याउने जातीय विद्वेष पैदा गर्ने प्रायोजित काम तिनले अविलम्ब बन्द गरून् उनले सामाजिक सञ्जालमा लेखेका छन् विजयपुरमा गोपाल मन्दिरको अगाडि चर्च बनेपछि विवाद चर्कदै गएको छ हिन्दू धर्मावलम्बीहरूले विजयपुर क्षेत्र संरक्षण समिति बनाएर स्थानीय सरकारलाई ज्ञापन पत्र बुझाएपछि शुरू भएको विवादको विषयमा दुवै पक्षलाई छलफलमा राखे पनि सहमति हुन सकेको छैन पार्टी प्यालेस बनाउने भन्दै निर्माण शुरू गरिएको भवन अन्त्यमा चर्चका रूपमा खड़ा भएपछि स्थानीयवासी नै अचम्ममा परेका छन् त्यसमाथि नक्सा पास समेत नगरिएको पाइएको छ मन्दिर अगाडि चर्च बनाउँदा संवेदनशील हुन सक्ने भन्दै स्थानीयले यसको विरोध गरेका छन् यसै विषयमा मन्दिर पक्षले मंगलबार पुनः हिन्दू धर्मगुरू आचार्य श्रीनिवासलाई ल्याएर स्थलगत अवलोकन गराएपछि यो विवादले थप उग्र रूप लिएको थियो मन्दिरको अवलोकनपछि श्रीनिवासले चर्च भत्काउनेदेखि बाबरी मस्जिदको घटना दोहोरिने चेतावनी पनि दिएका छन् साथै उनले धरानका मेयर हर्क चाम्पाङ क्रिश्चियन भएको र चर्च बनाउन संरक्षण एवं मदत गरेर धर्मयुद्ध गराउन खोजेको पनि आरोप लगाएका छन् यस विषयमा मेयर हर्कले पनि प्रतिक्रिया दिएका छन् भिडियो मार्फत यसको जवाफ दिएका हर्कले धर्मनिरपेक्ष राष्ट्र नेपालमा सबैलाई आफ्नो धर्म मान्छ हक अधिकार रहेको भन्दै आफूमाथि लागेको आरोपको खण्डन गरेका छन् उनले आफूले नभई उल्टो श्रीनिवासले धर्मयुद्ध गराउन खोजेको बताएका छन् आचार्य श्रीनिवासलाई जवाफ दिने नाममा मेयर हर्कले पछिल्लो समय हिन्दू धर्मावलम्बीलाई चोट पुग्ने आशयका अभिव्यक्तिहरू दिइरहेका छन्